हेलो गाइस 1K सब्सक्राइब पूरा भएको छ। सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला अनि आफ्नो आफ्नो ठाउँबाट कमेन्ट दिनु होला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि धेरै माया दिनु होला अनि साथ सपोर्ट चाहिएको छ हजुरको। अनि के भन्नु अब हो सधैँभरि मेरो भिडियोलाई लाइक गरिदिनु होला र मन परेपर सपोर्ट पनि गरिदिनु होला। जति हजुरको माया दिन सक्नुहुन्छ त्यो भने अझ डेली भ्लग आउँछ मेरो। अझ के भन्नु र लागि इन्जोय भिडियोमा, किनकि यो भिडियो बनाउने टाइम आजभोलि खासै मिलेको छैन अनि दिनमा बनाउने घामले लास्ट ओभरै ल्याङ ल्याङ गरिदिन्छ अनि त्यही भएर मेरा केटाहरू ग्याङ यति बेलाभरि हल्का छाया हुन्छ र भिडियो बनाउन एउटा लाग्छ। ग्याङहरू हुनुहुन्छ हाम्रो लागि केटाहरू आउँदै हुनुहुन्छ पछि। तमिलनाडुको गर्मी यस्तै हो, भेजा खान्छ। अब गर्मी यस्तै भएपछि कसको के लाग्छ र हैन। ड्राइभर काम सिक्ने भए यता गाडी छ सिकाउँछ 8-10 हजार रुपियाँ ल्याउँछ इन्डियन ड्राइभिङ सिक्नु भए। आफ्नो त पैसा छैन त्यही भएर सिक्किन्न। यो यात्रा चाहिँ लगभग 2-2.5 वर्ष निरन्तर हुन्छ, चलिरहन्छ। गाडी केटीसित कुरा गरेर राखन् उता हाँस्छन्। को आउनुभएको म्याडम कोही बसेर ट्याक हानिदिन्छ। फेरि घाममा आइगयो। गाइस यो होटलमा चाहिँ 1 रुपियाँ एउटा इडली मिल्छ। यो सरकारी होटल हो तमिलनाडुको। पैसा नभए रोडमा बस्नेहरूले यहीँ आएर खाना खान्छन्। 1 रुपियाँ होला एउटा इडली अनि 10 रुपियाँ खाएस त टन्नै पेट भरिहाल्छन्। क्या ठुलो घर बनाएको भयङ्कर गजब। यो डेली हिँड्ने बाटो रुमदेखि होटलमा जाने 15 मिनट लाग्छ होला समथिङ टाइम। 15 मिनट 20 मिनट त्यस्तै लाग्छ। हिँड्दा ल्याङ हुन्छ।
अहिले चाहिँ हामी यो प्रियनगरदेखि कोलातुर स्टेट किचन होटलमा आएको यात्रा हो। यो भिडियोलाई सबैजनाले शेयर सब्सक्राइब र कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा मिल्छौँ। अहिलेलाई बाइ र जति सक्नुहुन्छ हेरेर साथ सपोर्ट दिनु होला।